Hello friend, how are you? सन्चै हुनुहुन्छ? के गर्दै हुनुहुन्छ? ओके साथीहरु, तपाईहरु सबैजनालाई स्वागत छ यामके प्रोडक्शन युट्युब च्यानलमा। साथीहरु तपाईहरु पनि यसरी नै यदि तपाई मेसेन्जर, इमो, भाइबर, व्हाट्सएप मा साथीहरुसँग च्याट गर्दा भ्वाइस टाइपिङ गरेर कुरा गर्न चाहनुहुन्छ भने तपाईहरुको लागि यो भिडियो एकदमै हेल्पफुल हुनेछ साथीहरु। त्यस्तै साथीहरु तपाईहरुलाई कुनै पनि साथीले तपाईलाई इंग्लिशमा मेसेज पठायो र तपाईहरु त्यो साथीसँग इंग्लिशमा च्याट गर्न चाहनुहुन्छ तर तपाई चाहिँ इंग्लिशमा चाहिँ टाइपिङ गर्न जान्नुहुन्न र तपाईले नेपालीमा टाइपिङ गरेरै त्यो तपाईले नेपालीमा टाइपिङ गरेको कुनै पनि वर्ड सेन्टेन्सलाई अथवा सेन्टेन्स वाक्यहरुलाई तपाईको डाइरेक्ट इंग्लिशमा ट्रान्सलेट गर्दिन्छ र तपाईहरुले नेपालीमा टाइपिङ गरेको कुरा इंग्लिशमा कुरा गर्न सक्नुहुन्छ। जस्तै म यहाँनिर टाइपिङ गर्दै छु, के गर्दै हुनुहुन्छ भनेर मैले यहाँनिर नेपालीमा टाइपिङ गरेको तपाईहरु देख्न सक्नुहुन्छ। मैले के गर्दै हुनुहुन्छ भनेर नेपालीमा टाइपिङ गरिसकेपछि साथीहरु माथिनिर देख्न सक्नुहुन्छ व्हाट आर यू डुइङ भनेर डाइरेक्ट यसलाई तपाईले ट्रान्सलेट गरेको देख्न सक्नुहुन्छ। यसरी तपाईहरु नेपालीमा टाइपिङ गरेर इंग्लिशमा ट्रान्सलेट गरेको मेसेजलाई रिप्लाई गर्न सक्नुहुन्छ। र जस्तै तपाईलाई म अर्को उदाहरण देख्न चाहे यहाँनिर म अर्को टाइपिङ गर्छु, जस्तै खाना खानुभयो भनेर म यहाँनिर टाइपिङ गर्छु साथीहरु। र तपाईले जस्तै यहाँनिर खाना खानुभयो भनेर टाइपिङ गर्नुभयो भने माथिनिर देख्न सक्नुहुन्छ यसमा डाइरेक्ट इंग्लिशमा ट्रान्सलेट गरिदिएको छ ह्याव डिनर भनेर। यसरी तपाईले यसलाई सेन्ड गर्न सक्नुहुन्छ, तपाईले नेपालीमा टाइपिङ गरेर इंग्लिशमा सेन्ड गर्न सक्नुहुन्छ साथीहरु। यसरी साथीहरु तपाईले पनि आफ्नो मोबाइलमा कुनै पनि साथीहरुसँग च्याट गर्दा भ्वाइस टाइपिङ गरेर अथवा तपाईले नेपालीमा टाइपिङ गरेर इंग्लिशमा रिप्लाई गर्न चाहनुहुन्छ भने तपाईहरुको लागि यो भिडियो एकदमै हेल्पफुल हुनेछ। त्यसको लागि तपाईहरुले आफ्नो मोबाइलमा केही सेटिङ गर्नुपर्ने हुन्छ, तपाईहरुलाई म त्यो सेटिङहरु स्टेप बाइ स्टेप सिकाउनेछु। त्यसको लागि साथीहरु तपाईहरुले यो भिडियो स्किप नगरिकन अन्तिमसम्म नछुटाइकन हेर्नु होला, तपाईहरुको लागि यो भिडियो एकदमै हेल्पफुल हुनेछ साथीहरु। साथीहरु त्यो भन्दा पहिले तपाईहरुले यो भिडियोलाई लाइक गर्नु होला। अहिलेसम्म हाम्रो च्यानल यामके प्रोडक्शनलाई सब्स्क्राइब गर्नु भएको छैन भने तपाईहरुले भिडियोको तलपट्टि देख्न सक्नुहुन्छ सब्स्क्राइब भनेर रातो बटनमा, यसलाई क्लिक गरेर सब्स्क्राइब गर्नु होला। र यतापट्टि घन्टी अर्थात् बेलायकन आउँछ, यसलाई पनि क्लिक गरेर यो माथिको अलमा क्लिक गर्नुभयो होला। यति गर्नुभयो भने साथीहरू तपाईँहरूले आगामी दिनमा यस्तै युजफुल भिडियोहरूको नोटिफिकेसन सबैभन्दा पहिला प्राप्त गर्न सक्नुहुनेछ। र साथीहरू यो भिडियोलाई धेरैभन्दा धेरै सोसियल मिडियाहरूमा सेयर गर्नुहोला ताकि तपाईँहरूको साथीहरूलाई पनि यो भिडियो एकदमै युजफुल हुनेछ। ओके साथीहरू, त्यसको लागि तपाईँहरूले आफ्नो मोबाइलमा एउटा सानो एप्लिकेसन इन्स्टल गर्नुपर्ने हुन्छ र त्यो एप्लिकेसन आफ्नो मोबाइलमा इन्स्टल गरिसकेपछि त्यो एप्लिकेसनमा केही महत्त्वपूर्ण सेटिङहरू सेट गर्नुपर्ने हुन्छ। तपाईँहरूलाई म त्यो एप्लिकेसन इन्स्टल गरेर ती महत्त्वपूर्ण सेटिङहरू कसरी गर्ने त भन्ने कुरा स्टेप बाई स्टेप सिकाउनेछु। त्यसको लागि यो भिडियो अन्तिमसम्म हेर्नु होला। र साथीहरू सबैभन्दा पहिले तपाईँहरूले आफ्नो मोबाइलमा भएको प्ले स्टोरमा जानुहोस् र प्ले स्टोरमा गइसकेपछि साथीहरू माथिनिर सर्च बारमा सर्च गर्नुहोस् GBOARD जिबोर्ड भनेर सर्च गर्नुहोस्। जिबोर्ड भनेर सर्च गरिसकेपछि साथीहरू तपाईँले माथि फर्स्टमै देख्न सक्नुहुन्छ जिबोर्ड द गुगल किवर्ड भनेर देख्न सक्नुहुन्छ। सिम्पली यसमा तपाईँले क्लिक गर्नुहोस् र तपाईँले यसलाई यहाँनिर इन्स्टलमा क्लिक गरेर इन्स्टल गर्नुहोस्। एकछिन टाइम लाग्छ साथीहरू, धैर्य गर्नु होला। तपाईँले यो एप्लिकेसनको कुरा गर्नुपर्दा साथीहरू यसलाई 3 मिलियन ले यसलाई रिभ्यू दिएका छन्। यसको 4.4 यसको रिभ्यू छ साथीहरू। र यसलाई चाहिँ यतापट्टि तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ 1 बिलियन, वाउ, 1 बिलियन टाइम चाहिँ यसलाई डाउनलोड तथा इन्स्टलेसन गरिएको छ साथीहरू। 1 बिलियन, 1 बिलियन कल्पना गर्नुहोस् त, 1 बिलियन टाइम यसलाई डाउनलोड गरिएको छ साथीहरू। त्यसैले एकदमै राम्रो एप्लिकेसन हो साथीहरू, गुगल कम्पनीको एप्लिकेसन हो। एकछिन धैर्य गर्नु होला साथीहरू, यहाँ इन्स्टल हुँदैछ। इन्स्टल भइसकेपछि म तपाईँलाई ती महत्त्वपूर्ण सेटिङहरूको बारेमा स्टेप बाई स्टेप सिकाउनेछु। ओके साथीहरू, इन्स्टल भइसक्यो र तपाईँहरूको मोबाइलमा पनि यो एप्लिकेसन इन्स्टल भइसकेपछि सिम्पली यहाँनिर ओपनमा क्लिक गरेर ओपन गर्नुहोस् र यहाँनिर इनेबल इन सेटिङमा क्लिक गर्नुहोस्। त्यसपछि यहाँनिर जिबोर्ड भन्नेमा यतापट्टि देख्न सक्नुहुन्छ, यतापट्टि एउटा आइकन छ, यो आइकनमा क्लिक गर्नुहोस्। त्यसपछि यहाँनिर ओके गरिदिनुहोस् र साथीहरू यहाँनिर सिलेक्ट इनपुट मेथडमा क्लिक गर्नुहोस् अनि यहाँ जिबोर्डमा क्लिक गरिदिनुहोस् अनि यहाँनिर सेट पर्मिसनमा क्लिक गर्नुहोस्। त्यसपछि यहाँनिर अलाउ गरिदिनुहोस्। त्यसपछि यहाँनिर डन गर्नुहोस् र त्यसपछि साथीहरू अब तपाईँले यहाँनिर महत्त्वपूर्ण केही सेटिङहरू जान्नुपर्ने हुन्छ। त्यसको लागि तपाईँले यहाँनिर माथि ल्याङ्ग्वेजमा क्लिक गर्नुहोस्
र ल्याङ्ग्वेजमा क्लिक गरिसकेपछि साथी तपाईँले यहाँनिर तल निर देख्न सक्नुहुन्छ एड किबोर्ड भनेर देख्न सक्नुहुन्छ, यो एड किबोर्डमा क्लिक गर्नुहोस् र त्यसपछि तपाईँले स्क्रल डाउनबाट तल आउनुहोस्। स्क्रल डाउनबाट तल आइसकेपछि साथीहरू यहाँनिर नेपाली भनेर खोल्नुहोस्, जस्तै यहाँनिर नेपाली भनेर यहाँनिर देख्न सक्नुहुन्छ, यो नेपालीमा क्लिक गर्नुहोस् र नेपालीमा यहाँनिर एउटा नेपाली इन्डियन, नेपाली इन्डिया, नेपाली ल्याटिन र नेपाली नेपाल भन्ने छ, सिम्पली तपाईँले यो नेपाली नेपालमा क्लिक गर्नुहोस् र यहाँनिर एउटा तपाईँले महत्त्वपूर्ण कुरा के जान्नुपर्ने हुन्छ भन्दा साथीहरू, यहाँनिर तपाईँलाई यो किबोर्ड चाहिँ अलिक अप्ठ्यारो हुन्छ टाइपिङ गर्नको लागि, त्यसैले साथीहरू तपाईँले यो किबोर्ड चाहिँ चुज गर्नुपर्ने हुन्छ। यो किबोर्ड अलरेडी यहाँनिर चुज छ भने यो किबोर्डलाई पनि तपाईँले यहाँनिरको यो एउटा सर्कलमा क्लिक गरेर यो किबोर्डलाई नै चुज गर्नुहोस्। त्यसपछि सिम्पली तपाईँले यहाँनिर तलनिर देख्न सक्नुहुन्छ यो डनको अप्सन देख्न सक्नुहुन्छ, यो डनमा क्लिक गरिदिनुहोस्। त्यसपछि साथीहरू अब यसलाई सिम्पली ब्याक गर्नुहोस् र अब तपाईँले अब केमा मेसेज पठाउन चाहनुहुन्छ त, अथवा फेसबुकमा मेसेन्जरमा, फेसबुकमा पनि तपाईँले स्टाटसहरू लेख्न, क्याप्सनहरू लेख्न तपाईँले नेपालीमा बोलेर अथवा इङ्ग्लिसमा बोलेर भोइस टाइपिङ गर्न सक्नुहुन्छ। जस्तै अहिले म तपाईँलाई उदाहरणको लागि यहाँनिर मेसेन्जरमा गएर एकजना साथीलाई यहाँनिर मेसेज पठाउँछु, जस्तै यहाँनिर मेसेज टाइपिङ गर्नको लागि तपाईँहरूले भोइस टाइपिङ गर्नको लागि साथीहरू तपाईँलाई यहाँनिर एउटा माइकको आइकन देख्न सक्नुहुन्छ, यो माइकको आइकनमा क्लिक गरेर तपाईँहरूले कुनै पनि अब साथीलाई के मेसेज पठाउन चाहनुहुन्छ तपाईँले त्यही मेसेज बोल्नुहोस्। जस्तै तपाईँ सन्चै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, खाना भयो, कता हो भनेर तपाईँले यस्तै त्यो माइकको आइकनमा क्लिक गरेर त्यहाँ बोल्नुभयो भने तपाईँको यहाँनिर त्यो तपाईँले बोलेको कुरा टाइपिङ हुन्छ र तपाईँले त्यो बोलेको कुरा टाइपिङ भइसकेपछि तपाईँहरूले आफ्नो साथीहरूले म्यासेज सेन्ड गर्न सक्नुहुन्छ। साथीहरू यो त भइहाल्यो साथीहरू, यो सिम्पली छ, यो एकदम सिम्पल छ, तपाईँले यो कुरा जान्नुहुन्छ नै, म भिडियोको फर्स्टमा नै तपाईँलाई यो कुरा देखाएको थिएँ। र रह्यो कुरा एउटा के छ भन्दा साथीहरू, यदि तपाईँहरूलाई कसैले इङ्ग्लिसमा म्यासेज पठायो र तपाईँले त्यो इङ्ग्लिसमा म्यासेज त्यसको इङ्ग्लिसमा रिप्लाई गर्न जान्नु भएन, बुझ्नु त भयो तर त्यसलाई इङ्ग्लिसमा रिप्लाई गर्न जान्नु भएन भने तपाईँले नेपालीमा टाइपिङ गरेर त्यो नेपालीमा टाइपिङ गरेको कुरालाई अलरेडी यहाँनिर गुगलले ट्रान्सलेट गरिदिन्छ, अथवा तपाईँले नेपालीमा टाइपिङ गरेको कुरालाई इङ्ग्लिसमा लेखिदिन्छ र तपाईँले त्यो इङ्ग्लिसमा लेखेको कुरा चाहिँ म्यासेज सेन्ड गर्न सक्नुहुन्छ। त्यो कुरा सिक्नको लागि साथीहरू यहाँनिर यो जी भनेर यहाँनिर देख्न सक्नुहुन्छ, यो गुगलको आइकन यो जी भनेर देख्न सक्नुहुन्छ, सिम्पली यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि साथीहरू यहाँनिर एउटा तिनवटा धर्का अथवा तिनवटा थोप्ला देख्न सक्नुहुन्छ, तिनवटा मार्जिन, तिनवटा थोप्लामा यसमा क्लिक गर्नुहोस्। त्यसपछि यहाँनिर अन्डरस्टुड भन्नेमा क्लिक गरिदिनुहोस् यहाँ तल। त्यसपछि साथीहरू यहाँनिर ट्रान्सलेट भनेर देख्न सक्नुहुन्छ, हामीले यो ट्रान्सलेटको माध्यमबाट नेपालीमा टाइपिङ गरेर त्यसलाई इङ्ग्लिसमा ट्रान्सलेट गरिदिन्छ अलरेडी। त्यसपछि हामीले नेपालीमा टाइपिङ गरेको कुरालाई इङ्ग्लिसमा सेन्ड गर्न सक्छौँ। त्यसको लागि सिम्पली साथीहरू तपाईँले यो ट्रान्सलेट भन्नेलाई लङ प्रेस गर्नुहोस् अथवा एकछिन दबाइराख्नुहोस्, त्यसपछि यहाँनिर यो ओकेमा क्लिक गर्नुहोस्। त्यसपछि यहाँनिर डिटेक्ट ल्याङ्ग्वेज भनेर देख्न सक्नुहुन्छ, डिटेक्ट ल्याङ्ग्वेज भनेको तपाईँले टाइप गर्न चाहेको कुन ल्याङ्ग्वेजमा हो त भन्ने कुरा हो। त्यसको लागि तपाईँले डिटेक्ट ल्याङ्ग्वेजमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईँले यहाँनिर आएर ल्याङ्ग्वेज चुज गर्नु, जस्तै हामीले मैले यहाँनिर नेपाली भनेर चुज गर्छु, नेपालीमा क्लिक गर्नुहोस्। त्यसपछि साथीहरू तपाईँहरूकोमा यहाँनिर यस्तो किबोर्ड आउँछ, यो किबोर्ड चाहिँ अलिक अप्ठ्यारो हुन्छ, यो किबोर्ड चेन्ज गर्नको लागि तपाईँले यहाँनिर तल देख्न सक्नुहुन्छ एउटा अर्थको जस्तो आइकन अथवा गोलो सर्कल देख्न सक्नुहुन्छ, यो गोलो सर्कलमा एकपल्ट क्लिक गर्नुभयो भने तपाईँहरूको यहाँनिर सजिलो किबोर्ड आउँछ। जस्तै यहाँ नेपालीमा टाइपिङ गर्नको लागि जस्तै तपाईँ के म जस्तै तपाईँलाई के गर्दै हुनुहुन्छ भनेर यहाँ टाइप गर्छु, जस्तै के GARDAI गर्दै याच यु यान यु हुनु याच यु यान सी एच एच ए हुनुहुन्छ, जस्तै के गर्दै हुनुहुन्छ भनेर यहाँनिर हामीले नेपालीमा टाइपिङ गर्यो र यहाँनिर डाइरेक्ट तपाईँले यहाँनिर माथि निर्देख्न सक्नुहुन्छ इङ्ग्लिसमा वाट आर यु डुइङ भनेर यहाँनिर यसरी टाइपिङ गरिदियो। जस्तै यहाँनिर म अर्को वर्ड तपाईँलाई टाइपिङ गरेर देखाउँछु साथीहरू, जस्तै त्यसको लागि फेरि पनि तपाईँले यहाँनिर यो जीमा क्लिक गर्नुपर्ने हुन्छ अनि यो थ्री डटमा क्लिक गरेर यहाँनिर ट्रान्सलेटमा क्लिक गरेर फेरि टाइपिङ गर्नुपर्ने हुन्छ। जस्तै एसएन सिएचएआई सन्चै, एसए जस्तै म साथीहरू केएचए खा खा
ना के आचे यानु खानु बी आचे वायु खाना खानु वायु बन रहे यानी रे टाइप करें मन साथी हरु यह सिंपली तो अपन यानी रे देखने सकूँ जा इसला डायरेक्ट गूगल ले जाएं ट्रांसलेट कर दे से इंग्लिश में एक्चुअल इंग्लिश में से इस तरी ट्रांसलेट कर दीजिए साथी हरु पक्की बन साथी हरु यह वीडियो तो अपन लाइक दम ही हेल्पफुल होने सा र साथी हरु यह वीडियो ला देरे बंदा देरे शेयर गर्नु होला किनकि तपाईहरुका साथीले पनि यो टेक्निक सिकेर तपाईहरुका साथीले पनि भ्वाइस टाइपिङ गर्न र नेपालीमा लेखेको कुरालाई इंग्लिशमा सेन्ड गर्न मेसेज सेन्ड गर्न सिक्नु हुनेछ र यो भिडियोलाई पक्कै पनि लाइक गर्नु होला अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने आगामी दिनमा यस्तै नयाँ नयाँ भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरेर नजिकै रहेको घन्टी अर्थात् बेल आइकनलाई दबाउनु होला र साथीहरू पक्कै पनि यो भिडियोको तलपट्टि स्क्रल डाउन गर्दै तलपट्टि गएर कमेन्ट गर्न चाहिँ नबोल्नु होला यो भिडियो तपाईँलाई कस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नु होला अथवा आगामी दिनमा के कस्ता भिडियोहरू तपाईँहरूले एमके प्रोडक्सन युट्युब च्यानलबाट चाहनुहुन्छ त्यही अनुसारको सल्लाह सुझाव दिनु होला तपाईँहरूकै सल्लाह सुझाव अनुसार आगामी दिनमा म तपाईँहरूको लागि भिडियो उपलब्ध गराउनेछु भन्दै अब अर्को भिडियो लिएर तपाईँहरूमा उपस्थित हुने बाचा गर्दै आजको लागि छुट्टिन्छु धन्यवाद साथीहरू।